नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौ। र नेपाली स्टार क्रिकेटर सन्दीप लामिछानेको विश्वकप खेल्ने सम्भावना अब समाप्त भएको हो। दोस्रो पटक पनि भिजा रिजेक्ट भइसकेपछि अब सन्दीप लामिछानेले विश्वकप गुमाउने भएका छन् भन्ने जस्ता टिका टिप्पणीहरू पछिल्लो समयमा भइरहेका छन्। र यो विषयमा के छ भन्दाखेरि, अब सन्दीप लामिछानेले अमेरिकामा नभए पनि वेस्ट इन्डिजमा भने दुई म्याचसम्म विश्वकपमा खेल्न पाउनेछन् भन्ने आशा अझै पनि बाँकी रहेको छ। दर्शक महानुभावहरू, सम्भावना अझै बाँकी रहेका छन्, यसबारेमा पनि अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र सन्दीप लामिछानेको लागि जस्टिस फर भनेर लेख्न पनि नबिर्सिनु होला र एक लाइक जरुर गरिदिनु होला। क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अमेरिकाले फेरि अस्वीकार गरेपछि काठमाडौँ स्थित अमेरिकी राजदूतावासले बिहान 4:30 बजे अन्तर्वार्ताको लागि अमेरिकी दूतावास गएका उनलाई पुनः भिसा दिन अस्वीकार गरेको थियो। बलात्कार मुद्दामा उच्च अदालत पाटनले सफाई दिएपछि नेपाली क्रिकेट संघ क्यानले लामिछानेलाई पनि T20 विश्वकप खेल्ने टोलीमा सामेल गराउने प्रक्रिया अघि बढाएको थियो। नेपाली टोली अमेरिका पुगिसकेको छ तर दूतावासले भिसा दिन नमान्दा लामिछाने जान पाएका छैनन्। गत बुधबार पनि अमेरिकी दूतावासले सन्दीपको भिसा क्रिया स्वीकृत गरेको थियो। अमेरिकी दूतावासले भिसा सम्बन्धी अभिलेख गोप्य हुने भन्दै लामिछानेले भिसा नपाएको विषयमा प्रतिक्रिया दिन अस्वीकार गरेको थियो। दूतावासले सन्दीपलाई भिसा नदिएपछि क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायत क्यान सदस्य सहित युवा तथा खेलकुद मन्त्रालयले प्रधानमन्त्रीलाई अनुरोध गरेर परराष्ट्र मन्त्रालय मार्फत उनलाई भिसा दिलाउन पहल गरिने बताएका थिए र कूटनैतिक रूपमा सरकारले पहल गरेसँगै सन्दीपले दोस्रो पटक पनि भिसाका लागि आवेदन दिएका थिए। सोही प्रक्रिया अनुसार पनि उनलाई बिहिबार अन्तर्वार्ताका लागि बोलाइएको थियो भने तर फेरि पनि दोस्रो पटक भिसा दिन अस्वीकार गरेपछि सन्दीपको अब विश्वकप खेल्ने सम्भावना लगभग समाप्त भएको छ। सन्दीपलाई भिसा दिन बुधबार माइती घरमा उनका समर्थकहरूले प्रदर्शन समेत गरेका थिए। T20 विश्वकप क्रिकेट खेल्न उनले दिएको आवेदन दूतावासबाट अस्वीकार यसअघि पनि भएको थियो। यसअघि सन् 2019 पनि क्यारेबियन प्रिमियर लिग CPL खेल्न जान लागेको लामिछानेलाई अमेरिकी दूतावासले सुरुमा भिसा दिएको थिएन। फेरि सामाजिक सञ्जालमा आलोचना भएपछि बोलाएर भिसा दिएको थियो भने बलात्कार मुद्दामा उच्च अदालत पाटनले सफाई दिएपछि क्यानले उनको निलम्बन फुकुवा समेत गरेको थियो। निलम्बन फुकासँगै विश्वकपका लागि सन्दीप टोलीमा फर्किने बाटो खुलेको थियो तर दोस्रो पटक पनि अमेरिकाले भिसा दिन अस्वीकार गरेपछि सन्दीपको T20 विश्वकपमा सहभागिता जनाउने सम्भावना लगभग समाप्त भएको छ। लामिछानेले पुनः आवेदन गर्दै गर्दा क्यानले मई 25 15 सदस्यीय टोलीको अन्तिम सूची दर्ता गर्नुपर्ने थियो तर लेग स्पिनर सन्दीप लामिछानेको भिसा लाग्ने विश्वासमा क्यानले हाल 14 खेलाडीको नाम भएको सूची मात्र बुझाएको बताइएको छ। क्यानको खेलाडी छनौट समितिका संयोजक दिपेन्द्र चौधरीले भनेका थिए, ICCलाई अनुरोध गरेर हामीले हाल 14 खेलाडीको नाम मात्र बुझाएको छौ, ICCले केही दिनको लागि पर्खिन सहमति पनि दिएको छ। लामिछानेले भिसा पाएपछि उनको नाम टोलीमा समावेश गरिने र टोलीसँगै अमेरिकामा रहेका एक खेलाडी वैकल्पिक सूचीमा राख्ने क्यानको योजना रहेको थियो। केही समय अगाडि नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि अब उनलाई अमेरिका पठाउन नसके पनि वेस्ट इन्डिज भने पठाउन सकिने भनेर भनेका थिए र अझै पनि दुईवटा म्याच खेल्न सक्ने सम्भावना उच्च रहेको छ। वेस्ट इन्डिजमा हुने दुईवटा म्याचहरू नेपाल क्रिकेट टिमको स्टार लेग स्पिनर सन्दीप लामिछानेले खेल्न पाउनेछन् भनेर धेरैजना समर्थकहरूले पनि आशा लगाएका छन् र यो आशा निराशामा परिणत हुने छैन। दुईवटा म्याच भए पनि खेल्नको लागि सन्दीप लामिछानेलाई वेस्ट इन्डिज पठाउने प्रोसेस अब सुरु हुनेछ नेपाल क्रिकेट संघ क्यानको। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि सन्दीप लामिछानेले अमेरिका नगएपछि अब वेस्ट इन्डिज पनि जानु हुँदैन अथवा दुईवटा म्याच भए पनि सन्दीप लामिछानेले नेपालको लागि वेस्ट इन्डिजमा गएर खेल्नुपर्छ कि वेस्ट इन्डिजले सन्दीप लामिछानेलाई भिसा दिला? यसबारेमा तपाईँको धारणा के छ, तपाईँको विचार के छ, तलको कमेन्ट बक्समा लेखिदिनु होला। र सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिनुको कारण के रहेको छ त, तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अर्को एउटा अपडेट सँगै हामी आउनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।